जय मसीह। हाम्रो प्रिय मित्रहरूलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानललाई मन पराउनु भएकोमा। अनि हरेक हप्ता तपाईँको अघि परमेश्वरको वचन आइरहेको छ। तपाईँलाई आजको वचन आशिषमै भयो भनेदेखि तपाईँले आफ्नो मित्रहरूलाई पनि सेयर गरिदिनु होला, अनि साथै त्यो बेल आइकन दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। र हरेक हप्ता यसरी हामी तपाईँ कहाँ वचन लिएर आउँदैछौँ। अझै थप जानकारीको लागि हाम्रोमा वाट्सएप नम्बर छ, जसद्वारा तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ अथवा केही प्रार्थनाको रिक्वेस्टहरू तपाईँले दिन सक्नुहुन्छ। धन्यवाद। आगोको खामो, मन्नाको आश्चर्य कर्म, स्वर्गबाट आएको मन्ना। अब यहाँनिर मन्नाको नक्सा अब हाम्रोमा छैन, तर पनि मैले मन्ना भन्नाले चाहिँ एउटा रोटीलाई देखाउँछ। अघि स्वर्गबाट परमेश्वरले इजरायलीहरूको लागि त्यो उजाड स्थानमा 40 वर्षसम्म उनीहरूलाई स्वर्गको रोटी खिलाउनु भयो। स्वर्गबाट उहाँले झारिदिनुहुन्थ्यो अनि उनीहरूले टिपेर त्यो रोटीलाई सेवन गर्थ्यो। अनि उनीहरू 40 वर्षसम्म त्यो विल्डरनेसमा, त्यो उजाड स्थानमा परमेश्वरले त्यसरी उनीहरूको लागि प्रबन्ध गर्नुभयो। त्यो हामीले प्रस्थान 16 हेर्न सक्छौँ। प्रस्थान 16:1-31 हामी पढ्ने छैनौँ पुरै। म सुरुको 3 मात्र पढ्नेछु। अनि यहाँनिर भन्छ, इजरायलीहरूको सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15 एलिम र सिनाईको बिचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोसा र हारुनसित गनगनाउन लागे। अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुको कराईहरूको वरिपरि बसी अगौन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भएदेखि असल हुने थियो। तर तपाईँहरूले हामी र हाम्रो यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। यहाँ हामी देख्छौँ इजरायलीहरूको गनगन, यो गनगन है, इजरायलीहरूको गनगन। तर परमेश्वरले उनीहरूलाई भोकै मार्नु भएन। परमेश्वर जुटाउनेवाला यहोवा यिरे परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो प्रबन्धक। र मन्ना के हो? मन्ना एक रोटी जस्तो पदार्थ हो जुन स्वर्गबाट परमेश्वरले बर्साउनु भयो। त्यो मह जस्तो मिठो थियो। त्यो हामीले बाइबलमा हेऱ्यौँ भने एकदम मह जस्तो मिठो थियो भनेर हामीले 31 हामीले त्यहाँ भेट्छौँ। स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो भन्छ। भजन सङ्ग्रह 78:24-25 पढ्नुभयो भने त्यहाँनिर भनेको छ, उहाँले मानिसहरूको निम्ति खानालाई मन्ना बर्साउनु भयो भनेको छ। तिनीहरूलाई स्वर्गको अन्ना दिनुभयो, स्वर्गको रोटी। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए भन्छ। कतिजनाले भन्छ त्यो चाहिँ एकदमै स्वर्गदूतहरूले खाने रोटी हो। परमेश्वरले तिनीहरूलाई मनागे खानेकुरा दिनुभयो, एकदमै प्रशस्त गरी खानेकुरा दिनुभयो। तर पनि मानिसहरूको गनगन चाहिँ हामी त्यहाँ देखि नै रहन्छ। अहिले हाम्रै जीवनमा पनि परमेश्वरले हामीलाई यति बेसी आशिष दिनुभएको छ, तर पनि हामी कोही बेला गनगन गर्छौँ। यो गनगन भन्ने त्यो कुरा चाहिँ एकदमै हाम्रो जीवनमा एउटा ठुलो एउटा बाधा हो। हगि गनगनले गर्दाखेरि चाहिँ 40 वर्षसम्म यहुदीहरू उजाड स्थानमा घुमफिर गरिरहनु पर्यो। एउटा पुस्ता त तिनै उजाड स्थानमै खतम भयो, एउटा पुस्ता तिनै खतम भयो गनगनले। योना 6:32-35 यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोसा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरो पिता हुनुहुन्छ।
किन भन्दाखेरि, किनभने इजरायलीहरूले मोसालाई एउटा प्रबन्धकको रूपमा हेर्न थालेको थियो। ओहो, मोसाले नै हामीलाई पानी पनि दिनुभयो, मोसाले नै हामीलाई त्यो लाल समुद्र पार गर्नमा पनि सहायता गरेको छ, मिश्रा देशबाट पनि मोसाले नै निकालेर लगेको, मोसा मोसा मोसा, अब मोसाले नै हामीलाई जुटाएको हो भन्ने कुरा चाहिँ अब धेरैचोटि हामीले के गर्छौँ भने आशिष पायो भनेदेखि परमेश्वरले दिनुभएको भन्ने कुरालाई चाहिँ बिर्सेर जसको हातद्वारा आएको छ त्यो मान्छेलाई नै हामीले प्रबन्धकको रूपमा हेर्न थाल्छौँ। इजरायलीहरूले पनि मोसालाई प्रबन्धकको रूपमा हेरेको थियो। त्यही लागि येशूले के भन्नुहुँदैछ, साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोसा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरो पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। अनि यहाँनिर चाहिँ येशूले आफ्नो बारेमा बताउँदै हुनुहुन्छ, उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ भन्ने कुरा। 34 पदमा तिनीहरूले उहाँलाई भने, प्रभु यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूको समयमा पनि त्यहाँनिर मान्छेहरूले के भने, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। अनि यो शिक्षालाई कतिजनाले बुझ्नु सकेन, अनि कतिजना त त्यही समयमा नै येशूलाई छोडेर, धेरै चेलाहरू येशूलाई छोडेर गयो भने 66 पदमा गएर हेऱ्यो भने योभन्दा 6:48-51 म जीवनको रोटी हो, तिमीहरूको पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। आमेन। उनीहरू आत्मामा मर्ने छैन भने स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हो, येशू नै हो, त्यो जिउँदो रोटी हो। कसैले यो रोटी खायो भने यो सधैँ त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो, शरीर हो। अनि हामीले हरेक प्रार्थनामा प्रभुको प्रार्थनाहरू डोर्याउने हामीले गर्छौँ होइन, बेला बेला हामीले प्रभुको प्रार्थना गर्छौँ। कतिवटा ठाउँमा कतिवटा विश्वासीले हरेक बिहान हरेक बेलुका प्रभुले सिकाउनु भएको प्रार्थनालाई दोहोऱ्याउँछ। त्यो प्रार्थनामा के भनेछ, मलाई आजको भोजन दिनुहोस् अथवा रोटी दिनुहोस्, गिव अस माई डेली ब्रेड, मलाई दिनौको रोटी दिनुहोस्। त्यो रोटी चाहिँ तपाईँको तावामा पकाएको रोटी होइन, त्यो रोटी चाहिँ येशू हुनुहुन्छ। हामीले हरेक दिन येशू हामीलाई चाहिन्छ भन्नुपर्छ। हाम्रो आत्मिक जीवनलाई जीवित राख्नु हो भने हामीले येशू ख्रिस्ट जो हाम्रो जीवित रोटी हुनुहुन्छ, स्वर्गबाट आउनुभएको जिउँदो रोटी, त्यो रोटीको सेवन हामीले गर्नुपर्छ। हामीलाई येशू हरेक दिन चाहिन्छ, जसरी हाम्रो शरीरलाई रोटी हरेक दिन चाहिन्छ त्यसरी नै हामीलाई येशू हरेक दिन चाहिन्छ। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी चाहिँ येशू हुनुहुन्छ। किनभने कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो भनेर येशूले भन्नुभयो। आमेन। तर मानिसको जीवनमा समस्या छ, सबैलाई गुनासो गर्ने समस्या छ। इजरायलीहरूलाई पनि परमेश्वरले मिश्र देशबाट छुटाएर ल्याउनु भयो, निस्तर चाडको दिनमा त्यहाँनिर त्यो मृत्युबाट जोगाउनु भयो, बचाउनु भयो, अनि ल्याउनु भयो। यी ठुलो ठुलो त्यहाँनिर 10
त्यहाँनिर प्लेग्सहरूको कुराहरू छ है, विपत्तिहरू आएको थियो, त्यो विपत्तिहरू पनि सबै देखेको इजरायलियन, लाल समुद्र पार गरेको त्यो पनि देख्यो, त्यो ठुलो आश्चर्य कर्म। त्यहाँबाट मारामा गएर त्यो तितो पानीलाई पनि मिठो बनाएर पिएको त्यो पनि आश्चर्य कर्म देख्यो। एलिममा गयो, आशिषित भयो तिनीहरू। त्यहाँबाट फेरि यात्रा गरेर जाँदाखेरि उनीहरूलाई भोक लाग्यो, उजाड स्थानमा भोक लाग्यो उनीहरूलाई। त्यहाँबाट उनीहरूलाई के को सम्झना भयो भन्दाखेरि मिश्र देशमा कराईको वरिपरि बसेर अगाउन्जेल खाएको त्यो सम्झना आयो उनीहरूलाई। तिन पदमा भन्छ, इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुको कराईहरूको वरिपरि बसी अगाउन्जेल खाना खान्थ्यौँ भनेर त्यसरी त्यहाँ कम्प्लेन गर्दछ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भएदेखि असल हुने थियो, तर तपाईँहरूले हामी र हाम्रो जम्मै समुदायलाई भोकले मार्न उजा स्थानमा ल्याउनु भएको छ। गनगन गर्दैछ मिश्रामा तिनीहरू कराईको वरिपरि बसेर अगाउन्जेल खाएको, मासु अगाउन्जेल खाएको भन्ने कुराहरू त्यहाँनिर गर्दैछ। बरु हामीलाई त्यहीँ मारेको भए पनि हुन्थ्यो परमेश्वरले किन चाहिँ उजाड स्थानमा ल्याउनु भयो भनेर त्यहाँनिर गनगनाउँदैछ। प्रस्थान 16:2 भन्छ, तब सारा समुदाय त्यहाँ मोसा र हारुनसित गनगनाउन लागे भन्छ। गनगन भने मर्मरिङ, धेरैचोटि हामीलाई पनि त्यस्तो गनगन गर्ने आदत लागेको हुन्छ। अहिले यो पेन्डामिकमा धेरैचोटि मान्छेहरू गनगन गरि नै रहेको हुन्छ, बाहिर जानु पाएन, यो भनेको जस्तो खानु पाएन, भनेको जस्तो लाउनु पाएन, भनेको ठाउँमा जानु पाएन, यो किन्नु पाएन, त्यो लगाउनु पाएन, यति बेसी गनगन गनगन गनगन। तपाईँले आफूलाई हेर्नुहोस् त यो दिनहरूमा तपाईँ कतिको गनगन गर्नुहुँदैछ। पेन्डामिकले मान्छेहरूलाई गनगन गर्ने पनि बनाएको छ, तर पेन्डामिक भन्दा अगाडिको दिनहरूलाई हेर्दाखेरि तपाईँ र मैले त्यो आश्चर्य कर्महरूलाई बिर्सिनु हुँदैन। परमेश्वरले हामीलाई कसरी राख्नु भएको थियो, कसरी सम्हाल्नु भएको थियो, अहिले यो पेन्डामिकको समयमा पनि उहाँले हामीलाई कसरी सम्हालिराख्नु भएको छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। हामी गनगन गर्नु हुँदैन, गनगन भन्ने कुरा चाहिँ डरलाग्दो। पहिलो, सबैलाई गुनासो गर्ने समस्या छ। दोस्रो, गुनासो गनगनबाट सुरु हुन्छ। गुनासो कम्प्लेन भन्ने कुरा चाहिँ गनगनबाट सुरु हुन्छ। फिलिपी 2:4 भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ भनेर यहाँनिर एउटा आज्ञा आएको छ। गनगन नगरिकन, वाद विवाद नगरिकन सबै काम गर्दै जानुपर्छ। युहन्ना 6:43 भन्छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आपसमा नगनगनाऊ। तेस्रो, गुनासोले समस्यालाई बढाई चढाइ गर्दछ। गुनासो भन्ने कुरा, कम्प्लेनले चाहिँ समस्यालाई बढाइदिन्छ। प्रस्थान 16:3 भन्छ, अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रामा मासुको कराईहरूको वरिपरि बसी अगाउन्जेल खाना खान्थ्यौँ, त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भएदेखि असल हुने थियो। यो चाहिँ गनगन हो, गुनासो गरेको। तर तपाईँहरूले हामी र हाम्रो यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। चौथो, गुनासोले गर्दा आश्चर्य कर्मलाई रोकिदिन्छ। गुनासोले चाहिँ हाम्रो जीवनमा आउने आश्चर्य कर्महरू पनि रोकिदिन्छ। योहन्ना 6:42 भन्छ, तिनीहरूले भने, के यो योसेफको छोरो येशू होइन? यसका बुबा र आमा हामी चिन्दैनौँ र अहिले यसले कसरी म स्वर्गबाट ओर्लिआएको हुँ भनी भन्दछ भनेर मानिसहरू त्यहाँनिर
गुनासो गर्न थाले, कम्प्लेन गर्न थाले, कसरी यसले म स्वर्गबाट ओर्लिआएको हुँ भन्न सक्छ? यो त योसेफको छोरा हो, यसको आमा बाबालाई नै हामी चिन्छौँ भन्ने कुरा त्यहाँ मानिसले गर्न थाले। पाँचौ, गुनासोले गर्दा भ्रम ल्याउँछ, कन्फ्युजन ल्याउँछ हाम्रो जीवनमा गुनासोले। प्रस्थान 16:2 सारा समुदाय त्यहाँ मोसा र हारुनसित गनगनाउन लागे। त्यहाँ धेरै ठुलो त्यहाँनिर भ्रम आएको थियो के गर्नु भनेर। सबै गुनासोले चाहिँ मान्छेलाई भ्रममा पार्छ, कन्फ्युजनमा पुर्याउँछ। इजरायलीहरूले सोचन किन मोसा चाहिँ प्रबन्धक हो भनेर। धेरैचोटि हामीलाई पनि हाम्रो मालिक प्रबन्धक हो अथवा प्रावधान हो जस्तो लाग्छ, अथवा जसले हामीलाई सहायता गरिरहन्छ बेला बेलामा त्यो मान्छेलाई हामीले प्रबन्धकको रूपमा हेर्न थाल्छ। गलत हो त्यो। तपाईँले आफ्नो मालिकलाई, काम गर्ने ठाउँको मालिकलाई प्रबन्धकको रूपमा हेर्नुहुन्छ होला। धेरैचोटि हामीलाई पनि अनोइङली थाहा नपाइकन हामीले त्यसरी याद गरिरहेको हुन्छ, सोचिरहेको हुन्छ। हाम्रो सोचलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, साँच्चै हाम्रो सोच सही हो या गलत हो भन्ने कुरालाई जाँच्नुपर्ने हुन्छ। इजरायलीहरूले मोसालाई एउटा प्रबन्धकको रूपमा हेर्न थालेको थियो। तपाईँको काम तपाईँको प्रावधान हो भनेर सोच्नु भएको होला। मेरोमा काम छ, मेरोमा प्रशस्त छ, सबै कुरा प्रशस्त छ किनभने मेरोमा काम छ, काम छैन भने म खतम, काम छैन भने म भोकले मर्छु, मेरो जीवनमा केही हुँदैन भनेर कतिजनाले कामलाई नै एउटा प्रबन्धक अथवा प्रावधानको रूपमा हेरेको होला। त्यो पनि गलत हो। तपाईँको काम छैन, अहिले 2 महिनासम्म काम छैन, कतिजनाको 3 महिनासम्म काम छैन, तर पनि परमेश्वरले तपाईँलाई भोकै राख्नु भयो कि भएन आफैले प्रश्न गर्नुहोस् त। परमेश्वरले हामीलाई भोकै राख्नु भयो कि भएन? प्रबन्धक परमेश्वर हुनुहुन्छ। कतिपल्ट तपाईँको हातहरू तपाईँको प्रावधान हो भनेर सोचेको हुन्छ। जबसम्म मेरो हात खुट्टाहरू चल्छन् तबसम्म म मेरो खाँचोहरू आफै पुरा गर्छु भनेर कतिजनाले आफैमा भरोसा राखेको हुन्छ, आफैलाई एउटा प्रावधानको रूपमा अथवा प्रबन्धकको रूपमा हेरेको हुन्छ। त्यो पनि गलत हो। यो पेन्डेमिकको समयमा पनि हामीले इजरायलीहरूले जस्तो मोसालाई प्रबन्धकको रूपमा हेरेको थियौँ नि, त्यसरी हामीले हेर्नु हुँदैन। हाम्रो प्रबन्धक चाहिँ येशु हुनुहुन्छ, जुटाउनेवाला येशु हुनुहुन्छ। परम प्रभुले जुटाउनु हुन्छ भन्ने हामीले भजन गायो अघि। यहोवा मेरो परमेश्वर, जसले हामीलाई जुटाउनुहुन्छ, हाम्रो खाँचोमा उहाँले हामीलाई भेटाउनुहुन्छ। निराशाले हामीलाई परमेश्वर सामु ल्याउनु पर्छ। Desperation should bring us to God. व्यवस्था 8:17-20 हाम्रो हातको शक्ति र बल बलले नै यो धन सम्पत्ति हामीले कमायौ भने तिमीहरूले मनमा सोचौला। धेरैचोटि हामीले यसरी सोच्छौँ, हाम्रो हातको शक्ति र बलले नै धन कमाएको। तर यहाँ वचनले के भन्दैछ भने हामीले त्यसरी सोच्नु हुँदैन। तर परम प्रभु तिमीहरूको परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूको पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ।
म आज तिमीहरूलाई यो कडा चेतावनी दिँदैछु कि तिमीहरूले परम प्रभु आफ्नो परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरूको पछि लागेर तिनीहरूको आराधना र पूजा गर्यौ भने तिमीहरू अवश्य नष्ट हुनेछौ। परम प्रभु आफ्नो परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परम प्रभुले तिमीहरूकै अघि नाश गर्नुभएको जातिहरू चाहिँ नाश गर्नुहुनेछ। हामीले परमेश्वरलाई बिर्सिनु हुँदैन। हाम्रो जीवनमा जे छ परमेश्वरले दिनुभएको, परमेश्वरले जुटाउनु भएको, परमेश्वर हाम्रो प्रबन्धक हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। समस्यासँग भ्रमित छ, प्रबन्धकसँग भ्रमित छ। अब यहाँनिर हामीले के बुझ्छौँ भने समस्याले चाहिँ मान्छेलाई भ्रममा पार्छ अनि प्रबन्धकसँग पनि मान्छेहरू भ्रमित हुन्छ, कन्फ्युज हुन्छ। परमेश्वर हो जुटाउनेवाला, परमेश्वर हो या म आफै हो या अरू हो भनेर इजरायलीहरूले मोसालाई हेरेको थियो। परमेश्वरको प्रावधानको बारेमा सोच्नुहोस्, परमेश्वरको प्रावधानको बारेमा सोच्नुहोस्। यो बिहान परमेश्वरले सधैँ जुटाउनुहुन्छ, उहाँले सधैँ जुटाउनुहुन्छ। युसुफद्वारा मिस्रमा प्रबन्ध गरियो, युसुफलाई परमेश्वरले मिस्रमा पहिल्यै पठाउनु भयो ताकि एक दिन युसुफद्वारा युसुफको परिवारहरू जम्मै बाँच्नु पर्ने थियो। उजाड स्थानमा प्रबन्ध गरियो, उजाड स्थानमा पनि इजरायलीहरूलाई परमेश्वरले खानेकुराको प्रबन्ध गर्नुभयो, बट्टाई चरा दिनुभयो, बेलुका डिनरमा उनीहरूलाई मासु, दिनमा उनीहरूलाई रोटी। प्रतिज्ञा गरेको देशमा प्रबन्ध गरियो, प्रबन्ध गरियो, जबकि तिनीहरू पाउने योग्यको थिएन। तिनीहरूको त्यो गणगणहरू त्यो सबै कुरा सुन्दाखेरि त उनीहरू पाउने योग्यको थिएन, तर पनि परमेश्वरले उनीहरूलाई प्रबन्ध गर्नुभयो। दाउद राजाले भन्छ, भजन 37:25 भन्छ, म जवान थिएँ अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागेको वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन भने। भजन सङ्ग्रह 23:1 परम के अरे दाउद राजाले के भन्छ, परम प्रभु नै मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुने छैन। जुटाउनेवाला परमेश्वर हुनुहुन्छ, परम प्रभु हुनुहुन्छ, हामीले बिर्सिनु हुँदैन यो कुरालाई। धर्मी जनहरू त्यागेको र तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन भने। भजन सङ्ग्रह 37:25 भन्दछ, हामीले मागेर खानु पर्दैन, परमेश्वरले जुटाउनुहुन्छ यदि हामीले हाम्रो भरोसा परमेश्वरमाथि हामी राख्छौँ भनेदेखि। उहाँ नै हाम्रो प्रबन्धक बनिदिनुहुन्छ, उहाँले आफ्नो वचन प्रमाणित गर्नुहुन्छ। दोस्रो, परमेश्वरले विभिन्न रीतिहरूमा विभिन्न तरिकाले जुटाउनुहुन्छ, एउटै तरिकामा उहाँले जुटाउनुहुन्न, विभिन्न रीतिहरूमा विभिन्न तरिकाले जुटाउनुहुन्छ। यौसु 5:11-12 हेरेर, निष्ठ चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अख्मिरी रोटी र भुटेको अन्ना खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्ना खाएको भोलिपल्टदेखि नै मन्ना थामियो भन्दैछ। प्रतिज्ञा गरेको देशमा आएपछि र त्यसपछि इजरायलीहरूलाई मन्ना कहिल्यै पनि मिलेन,
तर तेइस साल तिनीहरूले कनान देशको अन्न खाए भन्दछ, किनभने परमेश्वरले तिनीहरूलाई अब त्यो ठाउँमा सबै कुरा जुटाउनु भयो। अब उनीहरू उजाड स्थानदेखि प्रतिज्ञा गरेको देशमा आइसकेको थियो। उजाड स्थानमा परमेश्वरले स्वर्गबाट झाडी दिनुभयो भनेदेखि प्रतिज्ञा गरेको देशमा चाहिँ त्यही भूमिबाट नै उहाँले जुटाउनु भयो। त्यो चाहिँ बिर्सिनु हुँदैन मान्छे। परमेश्वरले विभिन्न ऋतुहरूमा विभिन्न तरिकाले जुटाउनुहुन्छ। तेस्रो, परमेश्वरले जुटाउनुहुन्छ र उहाँको आशिष उहाँको महिमा हो। प्रस्थान 16:7 गएर हेऱ्यो भने, 16:7 अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी कहौ र तिमीहरू हाम्रो विरुद्धमा गनगनाउँछौ भनेर मोसाले भन्दछ। अनि परमप्रभुको महिमा उहाँको प्रबन्धबाट हामीले देख्छौँ। परमेश्वरले जुटाउनुहुन्छ र उहाँको आशिष चाहिँ उहाँको महिमा हो भन्ने कुरालाई हामीले थाहा गर्छौँ। प्रस्थान 16:12 भन्छ, इजरायलीहरूको गनगन मैले सुनेको छु, तिनीहरूलाई भन, बेलुकी तिमीहरूले मासु खानेछौ, डिनरमा तिमीहरूको मासु हुनेछ र बिहान रोटीले अगाउनेछौ भनेपछि बिहान चाहिँ एकदमै माथिबाट मन्ना खस्नेछ, राति चाहिँ एकदमै बट्टाई चरा एकदमै ननभेज, बेलुकाको डिनर चाहिँ ननभेज। प्रशस्त गरी परमेश्वरले जुटाउनु भयो। तब परमप्रभु तिमीहरूको परमेश्वर रहेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ भनेर त्यहाँनिर भनेको छ। आमेन। परमेश्वरले त्यसरी जुटाउनु भयो। जब तपाईँ परमेश्वरको प्रबन्धलाई देख्नुहुन्छ, तपाईँले यो के हो भनेर नभन्नुहोस्। गनगन नगर्नुहोस्। जब परमेश्वरको प्रबन्धलाई तपाईँले देख्नुहुन्छ, यो के हो भनेर भन्नुको सट्टामा प्रभु धन्यवाद तपाईँले जुटाउनु भयो। कसरी आयो मलाई थाहा छैन, कहाँबाट आयो मलाई थाहा छैन, तर तपाईँ नै हो जुटाउनेवाला चाहिँ। कताबाट आयो भनेर म जान्नु पनि चाहदिनँ, कसरी आयो भनेर म जान्नु चाहदिनँ, तर म यति मात्रै चाहन्छु कि तपाईँ नै हो अल्टिमेट प्रोभाइडर चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ नहुनु भएको भए, तपाईँले नदिनु भएको भए यो मेरो हातमा आउने थिएन, यो मेरो परिवारमा आउने थिएन। धेरैचोटि हामी के गर्छौँ, परमेश्वरले जुटाउनु भएको प्रबन्धलाई हेरेर त्यो कहाँबाट आयो, कसले दियो, किन दिएको होला, यो प्रकारको शब्दहरूले चाहिँ के चाहिँ हुन्छ होला, हाम्रो जीवनमा आउने आश्चर्य कर्महरूलाई रोक्छ, हाम्रो जीवनमा आउने परमेश्वरको प्रबन्धहरूलाई रोकिदिन्छ। धेरैचोटि हामीले शब्द प्रयोग गर्दा होसियारीसँग शब्द प्रयोग गर्नुपर्छ। जी यो रासिनमा दिएको चामलको देश मलाई त, यो त यहाँ तामिलहरूले पनि खाँदैन यो चामल त। कतिपल्ट मान्छेहरूको त्यस्तो गनगनाउने आदत हुन्छ। अफ्रिकाको देशमा गयो भने त्यो रासिनको चामलै नभेटाएर उनीहरू माटोलाई पेलेर रोटी बनाएर खाँदैछ। हामीलाई थाहा छ, म रिफ्युजी क्याम्पमा हुँदाखेरि कस्तो गनाउने चामल त्यहाँनिर सप्लाई गर्थ्यो। चामल त राम्रै आउँथ्यो, अमेरिकाबाट पठाइदिन्थ्यो डोनर्सहरूले, तर नेपालमा आएपछि त्यो चामल चेन्ज भइहाल्छ। क्याम्पमा आइपुग्दाखेरि सडेको चामलहरू आइपुग्थ्यो, तर पनि परमेश्वरले भोकै चाहिँ राख्नु भएन।
माटो खानु परेन हाम्रो जातिहरू, त्यो दिनहरू सम्झिन्छु म। परमेश्वरले अद्भुत रीतिले उहाँले प्रबन्ध गर्नुभयो भन्ने कुरालाई आज पनि उहाँको प्रबन्ध हाम्रो लागि सधैँ राखिएको छ। स्वर्गबाट आएको रोटी भनेर ग्रहण गर्नुहोस्। यो के हो, त्यो के हो, कहाँबाट आयो भन्नुको सट्टामा स्वर्गबाट आएको हो भनेर हामीले ग्रहण गर्नुपर्छ। परमेश्वरको आशिष हो भनेर हामीले लिनुपर्छ। यो रासिनकै चामल भए तापनि यो परमेश्वरको आशिष हो, यो परमेश्वरको महिमा हो भनेर हामीले रिसिभ गर्नुपर्छ। यो आश्चर्य कर्म हो, यो मन्नाको आश्चर्य कर्म हो भनेर हामीले त्यसलाई ग्रहण गर्नुपर्छ। परमेश्वरको प्रबन्धलाई हामीले ग्रहण गर्नु सिक्नुपर्छ। धन्यवादी साथ, धन्यवादको साथ हामीले रिसिभ गर्न हामीले सिक्नुपर्छ। मन्नाको चमत्कारलाई हेरौँ, आश्चर्य कर्मलाई हेरौँ, धन्यवाद दिनुहोस्, प्रशंसा र आराधना गर्नुहोस्, धन्यवाद दिनुहोस्। गुनासोलाई कसरी जित्ने? हाम्रो जीवनमा गुनासो यति बेसी हुन्छ, तर यो गुनासोलाई कसरी जित्ने? कम्प्लेनलाई कसरी जित्ने? इङ्ग्लिसमा एउटा एक्रोनिम, एउटा संक्षिप्त भन्छ, एउटा छोटकरीमा ACTS, त्यसको अर्थ छ एबाट एडोरेसन, आराधना। म मेरो नानीहरूलाई सिकाउँछु प्रार्थना, प्रार्थनामा यो चारवटा कुरा चाहिँ हामीले जहिले पनि प्रार्थनामा हामीले राख्नुपर्छ है भनेर। पहिला हामीले आराधना गर्नुपर्छ, प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँ हाम्रो प्रबन्धक, हाम्रो रक्षक हुनुहुन्छ। आराधना गर्नुपर्छ, एडोरेसन, ACTS, कहिले पनि बिर्सिँदैन केटाकेटीले यो एक्ट्स। मैले पनि सुरुमा यो ACTSलाई मैले पाउँदाखेरि मैले पक्रेको त्यतिखेर। हाम्रो प्रार्थनामा चाहिँ यस्तो हुनुपर्छ है, हाम्रो जीवनमा चाहिँ यो चारवटा कुरा के हो भन्दाखेरि, पहिला हामीले परमेश्वरको अघि जाँदाखेरि परमेश्वरलाई हामीले आराधना गर्नुपर्छ। आई वर्सिप यु, प्रभु तपाईँको आराधना गर्छु, तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ, तपाईँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। त्यसपछि त्यहाँबाट हामीले गरेको पापको स्वीकार हामीले गर्नुपर्छ। प्रभु धन मलाई क्षमा गर्नुहोस्, मैले आज गुनासो गरेँ, आज मैले गनगन गरेँ, तपाईँले दिनुभएको आशिषलाई पनि मैले धन्यवादको साथ मैले रिसिभ गर्नु सकिनँ, मैले एक्सपेक्ट गरेको अर्कै थियो तर तपाईँले अर्कै दिनुभयो, मैले गुनासो गरेँ, मलाई क्षमा गर्नुहोस्। जहिले पनि हामी प्रभुको अघि जाँदाखेरि हामी हाम्रो पापलाई हामीले स्वीकार गर्नुपर्छ, कन्फेसन सी। त्यहाँबाट टी, थ्याङ्क्स गिभिङ, धन्यवाद, प्रभुलाई धन्यवाद दिनुपर्छ। ए यति बेसी विषयहरू छ प्रभुलाई धन्यवाद दिने, धन्यवाद दिएर पनि हामी कहिले पनि थाक्दैनौँ। त्यहाँबाट अन्तमा गएर हामीले हाम्रो बिन्तीलाई परमेश्वरको अघि हामी राख्न सक्छौँ। फिलिपी 4:6-7 हुन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। युहन्ना 6:35 येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। आमेन। परमेश्वर हाम्रो स्रोत हुनुहुन्छ, सबै कुराको स्रोत हुनुहुन्छ र परमेश्वरलाई हामी कहिले पनि बिर्सिनु हुँदैन। उहाँको अघि जाँदाखेरि जहिले पनि हामी धन्यवादको साथ हाम्रो बिन्तीहरूलाई लिएर हामी जान सक्नुपर्छ, किनभने समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले हाम्रो हृदय र हाम्रो मनलाई येशूमा रक्षा गर्नेछ। आमेन।
र जहिले पनि हामी धन्यवादको साथ जिउनु पर्छ। हाम्रो जीवनमा विभिन्न घटनाहरू घट्छ, कोही बेला नराम्रो घटनाहरू हाम्रो जीवनमा घट्छ, मृत्यु पनि एउटा घटना हो। यी सबै कुराले हाम्रो मन हाम्रो जीवनलाई तितो पार्नु हुँदैन, तितो पार्न दिनु पनि हुँदैन। अस्ति गएको हप्ता हामीले मारराबाट हामी सर्नुपर्छ, जानुपर्छ, एलिमतर्फ लाग्नुपर्छ। मारामा हामी लामो समयसम्म बस्नु हुँदैन, किनभने मारामा हामी बस्नु थाल्यो भनेदेखि गुनासोको जीवन एकदमै जीवन चाहिँ गुनासो र गनगनले मात्रै भरिन्छ, अनि आशिषलाई देख्दैनौँ, आशिषलाई उपभोग गर्न पनि छोड्छौँ, अनि हाम्रो जीवन तितो अमिलो अरूको लागि बिजाउने हुन्छ। मारादेखि एलिमतर्फ हामी लाग्नुपर्छ, अनि एलिममा आएपछि परमेश्वरले जुटाउनु भएको, परमेश्वरले प्रबन्ध गर्नुभएको हरेक खाँचोहरू, हरेक आशिषका कुराहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। प्रबन्धक चाहिँ को हो भनेर, जुटाउनेवाला चाहिँ को हो भनेर कहिले बिर्सिनु हुँदैन, अनि हरेक आशिषलाई हामीले धन्यवादको साथ हामीले ग्रहण गर्नुपर्छ। प्रभु धन्यवाद, आजको दिनमा तपाईँ परमेश्वरले मलाई 3 छाक जुटाउनु भएन, तर पनि 1 छाक मैले पाएको छु, यसको लागि पनि म धन्यवादी छु। आज मेरो घरमा सब्जीहरू केही छैन, तर भात छ, म खोले बनाएर पनि खाँदैछु, प्रभु धन्यवाद। यति भए पनि आज मैले पाएँ मेरो शरीरको लागि। 1 महिना भइसक्यो मासु नखाएको, तर पनि प्रभु धन्यवाद, तपाईँ परमेश्वरले मलाई सब्जी दाल र भात त जुटाइ नै रहनु भएको छ। एक दिन मासु खाने समय पनि आउँछ प्रभु, म आशा गर्छु त्यो दिनको, तर जे छ मेरो अगाडि त्यसको लागि धन्यवाद। हरेक कुरामा धन्यवाद, हरेक कुरामा धन्यवाद, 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 धन्यवादले चाहिँ हाम्रो जीवनलाई नै एकदमै मिठो बनाउँछ, आशिषमय बनाउँछ, अर्थपूर्ण बनाउँछ। गुनासोको साथ होइन, तर धन्यवादको साथ प्रार्थना गर्नुहोस्। परिवारमा रहेर, एक्लै बसेर गुनासोको साथ होइन, तर धन्यवादको साथ प्रार्थना गर्नुहोस्।